हेलो देयर, क्लास 11 को फिजिक्स प्लेलिस्टमा तपाईलाई स्वागत छ। हामी वर्क एन्ड एनर्जीमा पुग्यौं र आज चाहिँ हामीले वर्क एन्ड एनर्जीको फर्स्ट न्यूमेरिकल गर्छौं। क्वेशनले भन्छ अ कार अफ मास 1000 kg moves at a constant speed of 20 meter per second along a horizontal road. If a constant frictional force of 200 Newton is acting between the car and the road, calculate the power developed by the engine. क्वेशन निकै सिम्पल छ। क्वेशनले भन्छ एउटा कार छ अरे जसको मास चाहिँ 1000 kg, त्यो चाहिँ 20 मिटर पर सेकेन्डको कन्स्टेन्ट स्पिडले अगाडि बढिरहेको छ अरे। यति भन्ने बित्तिकै हामीले तीनटा कुरा थाहा पायौं। एउटा चाहिँ कारको मास 1000 kg, अर्को हामीले थाहा पायौं स्पिड चाहिँ 20 मिटर पर सेकेन्ड छ र तेस्रो हामीले थाहा पायौं एक्सिलरेसन 0 छ है। एक्सिलरेसन 0 चाहिँ कसरी थाहा पायौं भन्दा कन्स्टेन्ट स्पिड भनेको छ, स्पिड कन्स्टेन्ट छ भन्नुको अर्थ हो गाडी एक्सिलरेट गरिरहेको छैन, एक्सिलरेसन 0 छ है। अब अगाडि हेरौं, फ्रिक्सनल फोर्स हामीलाई दिएको छ 200 न्यूटन अनि हामीलाई निकाल चाहिँ के भनेको छ पावर डिप्लोयड बाइ द इन्जिन हैन, कति पावर चाहिँ डिप्लोय गरिरहेको छ त इन्जिनले त्यो निकाल भनेको छ। लु क्वेशन निकै सिम्पल छ। हामीले के गर्छौं भन्दाखेरि फ्रिक्सनल फोर्स दिएको छ हामीलाई चाहिने हो फोर्स चाहिन्छ हामीलाई, बस यति मात्रै चाहिन्छ। फोर्स चाहिन्छ, फोर्स भयो भने फोर्स इन्टु स्पिड गर्यो भने पावर आइहाल्छ। स्पिड त हामीलाई दिएकै छ, सो हामीले फोर्स मात्रै निकाल्नु पर्ने छ। यो क्वेशन निकै सिम्पल छ है। गिवन लेखेर सुरु गर्दिहालौं। गिवन दैट मास अफ अ कार हैन हामीलाई दिएको छ 1000 kg, अर्को हामीलाई दिएको छ स्पिड अफ कार v = 20 मिटर पर सेकेन्ड, अर्को हामीलाई दियो फ्रिक्सनल फोर्स Fr = 200 न्यूटन र हामीलाई सोधेको छ पावर कति डेभलप गरेको छ भनेर। सो पावर डेभलप p = वाट भनिदिन्छौँ हामी। अनि अब किनकि हामीलाई थाहा छ एक्सिलरेसन 0 हुँदैछ भनेर त्यो चाहिँ मेन्सन गरिदिन्छौँ सुरुमै हैन, पछि सिन्स भनेर लेख्नु नपरोस् भनेर सुरुमै लेखिदिएको। सिन्स कार इज मुभिङ एट अ कन्स्टेन्ट स्पिड इट्स एक्सिलरेसन इज 0 दैट इज a = 0। लौ त अब फर्मुलामा सिधै भ्यालु राख्न मिल्छ हामीले। हामी के गर्छौं भन्दाखेरि F = ma वाला फर्मुला युज गर्छौं अनि टोटल फोर्स एप्लाइड चाहिँ हामीले कसरी निकाल्नु पर्यो भन्दाखेरि जम्मै लागेको फोर्सबाट हैन, टोटल फोर्सबाट फ्रिक्सनल फोर्स घटाइदियो भने हाम्रो लागिरहेको एप्लाई भइरहेको फरवर्ड डाइरेक्सनमा लागिरहेको फोर्स आइ नै हाल्छ हैन। सो हामी त्यही गर्छौं। वी नो दैट सिग्मा F टोटल फोर्स इज इक्वल टु ma है त। अब टोटल फोर्समा के आउँछ फोर्स माइनस फ्रिक्सनल फोर्स दैट इज इक्वल टु ma। अब फोर्सको त भ्यालु हामीलाई थाहा छैन, फ्रिक्सनल फोर्सको छ, सो F - 200 जुन चाहिँ फ्रिक्सनल फोर्सको भ्यालु हो इज इक्वल टु मासको भ्यालु 1000 इन्टु एक्सिलरेसन 0 थियो, 0 भयो। अब 1000 इन्टु 0 गर्दाखेरि पल्लो 0 को भ्यालु सबै 0 भएको छ। F - 200 इज इक्वल टु 0 भनेको F = 200 न्यूटन। यति चाहिँ हामीलाई अब फोर्स एप्लाइड आइसक्यो। अब हामीले पावरको के लाउनु पर्यो भन्दाखेरि P = F * V वाला फर्मुला लगाइदिन्छौँ हामी। लौ त P = F * V। अब भ्यालु राखिदिन्छौँ, फोर्सको भ्यालु 200 इन्टु स्पिड v को भ्यालु 20 दैट गिव्स अस 4000 वाट। 4000 वाटलाई हामीले SI मा कन्भर्ट गरिदिन्छौँ 4 किलोवाट। यति नै भयो यो क्वेशनको आन्सर है त। अब नेक्स्ट क्वेशन भोलिको भिडियोमा। थ्यांक यू फर वाचिङ।